हाम्रो च्यानललाई अहिले नै सब्स्क्राइब गर्नुहोला र नयाँ नयाँ भिडियो नछुटाई हेर्नका लागि साथैमा रहेको बेल आइकन पनि प्रेस गर्नुहोला। यही अप्रिल 10 देखि मलेसियामा आयोजना हुने U19 विश्वकप एसिया छनौट प्रतियोगिताका लागि नेपालले 14 सदस्यीय टोलीको घोषणा गरेको छ। यसअघि 18 सदस्यीय नेपाली टोली अभ्यासका लागि भन्दै भारतको आन्ध्र प्रदेश प्रस्थान गरेको थियो भने उक्त प्रतियोगितामा उत्कृष्ट प्रदर्शन गरेका आधारमा 14 सदस्यीय टोलीको घोषणा गरिएको थियो। नेपालले भारतमा खेलेका कुल 6 अभ्यास खेलमध्ये 4 जित अनि 2 हार बिहोरेको थियो। घोषित 14 सदस्यीय टोलीको कप्तानी रोहित कुमार पौडेलले गर्नेछन् भने उनका अलावा अभिषेक बस्नेत, भीम सार्की, हरिबहादुर चहन, कमल सिंह ऐरी, कुशाल मल्ल, मोहम्मद असिफ शेख, पवन सराफ, प्रतिश जीसी, रसिद खान, रित गौतम, सागर ढकाल, सन्दीप जोरा र सूर्य तामाङ रहेका छन्। वैकल्पिक खेलाडीको लिस्टमा आकाश चन्द, लोकेश बहादुर बम, रवि कुमार शाह र शेरमल्ल रहेका छन् भने अफिसियल स्टाफमा रमन शिवाकोटी, विनोद कुमार दास र विक्रम देउपाने रहेका छन्। प्रतियोगिता खेल्न नेपाली टोली 6 अप्रिलमा मलेसिया प्रस्थान गर्नेछ भने प्रतियोगितामा नेपाल सहित कुवेत, मलेसिया, युएई, ओमन र सिङ्गापुर समावेश रहेका छन्। प्रतियोगिताको समाप्तिसँगै अङ्क तालिकाको शीर्ष स्थानमा रहने टोलीले 2020 दक्षिण अफ्रिकामा आयोजना हुने विश्वकप खेल्न छनौट हुनेछ। नेपाली क्रिकेट सम्बन्धी थप महत्त्वपूर्ण जानकारीका लागि च्यानललाई सब्स्क्राइब गर्न नबिर्सिनुहोला। धन्यवाद।